हजुर हाम्रो परिचय छ, हाम्रो घर भयो सर्लाही जिल्ला चन्द्रनगर गाविस वार्ड नम्बर 6 मा। हाम्रो नाम भयो राजेन्द्र ठाकुर। म एउटा व्यवसाय गरिरहेछु यहाँ महतरीमा। तपाईँको घर चाहिँ सर्लाही भन्नुभयो? सर्लाही भयो, हाम्रो घर सर्लाही भयो। जस्तो अब तपाईँ सर्लाहीको स्थानीय बासी पनि हुनुहुँदो रहेछ, महतरीमा व्यापार व्यवसाय गरिरहनु भएको रहेछ। अब यो 2 नम्बर प्रदेशमा चाहिँ चुनावको स्थिति के छ? अब त 1 महिना पनि बाँकी छैन। अब स्थिति त अब यस्तै छ, अब थिचातानी भइरहेछ, अब पार्टीहरू घिचातानी गरिरहेछ कि। अब हाम्रो भनाइ त छ कि सबै पार्टी मिलेर एकजुट भएर देशलाई अगाडि बढाओस्, किनभने स्थानीय चुनाव मानिगेली कि 19 वर्ष भइसक्यो मानिगेली हो कि न, देश मानिगेली अलग पत्रमा परेको छ, थिचातानी भइरहेछ, सबै पार्टी मिलेर देशलाई अगाडि बढाओस्, विकास होस्, हाम्रो भनाइ त यही छ हजुर। जस्तो अब नेताहरूले चाहिँ माग पुरा नभएसम्म चाहिँ चुनाव गर्नै दिँदैनौँ भनेका छन् मधेसी मोर्चामा रहेका नेताहरूले। अब नेताहरूले भनिरहेछ माग पुरा भएछ, अब कसैले भन्छ आकाशको तारा तोडेर देऊ त मानिगेली, त्यो तारा त अब भन्न बित्तिकै त टुट्दैन, त्यसको लागि त केही दिन पख्नु पर्यो, संसदमा बसेर वार्ता गर्नु पर्यो हो कि न, कि सडक आन्दोलन गरेर मारपिट गरेर उद्विराम गरेर मानिक देशको समस्या समाधान हुन्छ? हुँदैन त्यस्तो। त्यसैले भनेकोले सबै पार्टी मिलोस्, आगे मुयो बढोस्, मानिकले वार्ता गरोस्, वार्ताबाट सफल होस्, यही हाम्रो भनाइ छ। यो चुनाव भयो भने अब भोट दिने प्रतीक्षामा हुनुहुन्छ तपाईँ? किन दिउँला, म प्रतीक्षामा छु, म त किन नदिने, अब देशको मानिकले शान्ति सुरक्षा हुन्छ, आगामी विकास हुन्छ, त दिनलाई के छ, दिइहाल्छ त।